Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सो आज म थोरै सिलेबसको कुरा गर्छु है। सामान्य हामी सिलेबसको कुरा गरौँ। तपाईहरु सबैलाई थाहा छ युआर इन मास्टर्स लेभल। अब हामी धेरै टाइम ग्यापमा छैनौँ। युआर इन सेकेन्ड सेमेस्टर। अबको 1 वर्षपछि झन्डै झन्डै विल बी अफ द सेम लेभल। हामी उस्तै उस्तै ठाउँमा हुन्छौँ। र आज अलिकति सिलेबसको थोरै कुरा गर्दाखेरि चाहिँ नि थाहा भएको कुरालाई पनि म थोरै रिभिजन गर्छु। किनभने समटाइम्स कस्तो हुन्छ भने हामी आफू पढिरहेको युनिभर्सिटी, आफ्नो फ्याकल्टी हैन, त्यसको अब्जेक्टिभ्सहरूको बारेमा अलिकति हामीले थाहा पायौँ भनेदेखि चाहिँ विल बी मच इजियर फर अस। अलिक सजिलो पनि हुन्छ हामीलाई। अब हामी पढ्ने बेलामा हामीले त्यसरी चाहिँ अलिकति रिलेट गर्न सकेका थिएनौँ इन अ सेन्स। लेट मी से भेरी फ्र्याङ्कली। हामी त्यो किताब पढ्थ्यौँ, पास गर्थ्यौँ, त्यस्तो खालको हुन्थ्यो। र अहिले यसो हेर्दाखेरि चाहिँ हामी अब त्रिभुवन युनिभर्सिटीको आउट अफ मेनी फ्याकल्टिज हामी फ्याकल्टी अफ म्यानेजमेन्टको अन्डरमा छौँ। र यसले के अब्जेक्टिभ राखेको छ भन्ने कुरा चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट। म यसलाई त्यति धेरै एक्सप्लेन त गर्दिनँ, तर हामी त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले के अब्जेक्टिभ राखेको छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। यसको अब्जेक्टिभ के छ भनेदेखि पहिलो चाहिँ it has the objective of educating students of professional pursuits in business, industry and government. And it is also dedicated to an increase in the knowledge and understanding of business and public administration. The Faculty of Management ko अर्को अझै important के रहेछ भने it aims to develop a networking with management institutes in the country and abroad to exchange new knowledge, technology and methods. र अर्को के छ भने it wants to aim to continuously innovate and promote cost-effective, socially relevant, modern technology-based educational programs in Nepal. यसले खासमा कस्तो खालको भने बिजनेस इन्डस्ट्री र गभर्नमेन्टको लागि प्रोफेसनलहरूलाई एजुकेट गर्न चाहिरहेको छ, त्यस्तो प्रड्युस गर्न चाहिरहेको छ। अलिकति बिजनेस र पब्लिक एडमिनिस्ट्रेसनको नलेज र अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप गर्न चाहिरहेको छ हैन। र कन्ट्री र अब्रोडमा चाहिँ नि एउटा नेटवर्क पनि बढाउन चाहिरहेको छ अब म्यानेजमेन्ट इन्स्टिट्युटहरुसँग। र कस्ट इफेक्टिभ र मोडर्न टेक्नोलोजी अलिकति त्यस्तो खालको सोशली रिलेभेन्ट प्रोग्राम पनि ल्याउन चाहिरहेको छ फ्याकल्टी अफ म्यानेजमेन्टले। यो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टको भयो। तर फ्याकल्टी अफ म्यानेजमेन्ट भित्र देयर आर सो मेनी अदर प्रोग्राम्स। एमबिएस इज वान आउट अफ देम। धेरै मध्येबाट एउटा हो नि एमबिएस त हैन। सबै प्रोग्रामहरुलाई मिसाएर बल्ल फ्याकल्टी अफ म्यानेजमेन्ट बनेको। त्यसमा मेबी मोर देन 24 प्रोग्राम्स आर रनिङ अन्डर फ्याकल्टी अफ म्यानेजमेन्ट। त्यसमा अलमोस्ट अहिले धेरै त अब सेमेस्टर सिस्टममै छन्। एउटा बीबीएस मात्रै इयरली सिस्टममा छ। त्यो सबै प्रोग्रामहरुलाई आखिरमा कनेक्ट गरेर त्यो सबै प्रोग्रामहरुको कम्बाइन्ड अब्जेक्टिभ भनेको चाहिँ यो रहेछ। अब हामीले पढिरहेको मास्टर्सको अब्जेक्टिभ चाहिँ के हो भन्ने कुरा चाहिँ यो छ। म थोरै तपाईहरुको पार्टिसिपेटिभ पनि गराउँछु क्लासरुममा, किनभने अनलाइनमा वान वे डेलिभरी त्यति धेरै राम्रो हुँदैन। म तपाईहरुलाई एक एक जना पिक गरेर ल तपाईले यसमा चाहिँ अलिकति छलफल गरौँ है भनेर पनि लग्छु म रियल क्लासेसहरु सुरु भएपछि। अब अहिले त खास यो सिलेबसको कुरा भएको हुनाले मैले तपाईहरुलाई त्यति धेरै लगिन। सजिना जी आइ एम अडिबल, सुनिराख्नु भएको छ मैले बोलेको कुरा? सुनिरहेछन् सर। भेरी गुड, ओके। सो अब त्यसो भएदेखि फ्याकल्टी अफ म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ हेर्नुस् त अब यसको अरु पनि थुप्रै कुराहरु छन् यसमा हैन। मैले धेरै यसलाई त्यति फोकस गर्न चाहिन, बट मैले के चाहिँ सजेस्ट गर्न चाहे भने तपाईहरुले यु क्यान गो थ्रु द इन्टरनेटबाट तपाईहरु एकपटक गएर मैले आफूले पढेको युनिभर्सिटी, म आफूले पढेको फ्याकल्टी र एमबीएस को गोलहरु के रहेछ भन्ने कुराहरु चाहिँ सर एकपटक हेर्नु भयो भने यु क्यान नो बेटर अबाउट योर कोर्स। समटाइम्स मैले अघि नै भने जस्तै आफ्नो अब्जेक्टिभ क्लियर भएर पनि पढिएको हुन्छ, समटाइम्स हैन पढ्दै जाउन भनेर पनि पढिएको हुन्छ। र त्यो फ्याकल्टीको अब्जेक्टिभसँग आफ्नो अब्जेक्टिभलाई म्याच अप गराउन सक्यो भने इट विल बी मच इजियर हैन। सो फ्याकल्टी अफ म्यानेजमेन्ट इट वान्ट्स टु प्रिपेयर प्रोफेसनल म्यानेजर्स क्यापेबल अफ ह्यान्डलिङ business in a dynamic global environment.
हैन तपाईहरुलाई एउटा प्रोफेसनल म्यानेजर बनाउन चाहिरहेको छ यसले and it wants to produce socially responsible and creative entrepreneurs capable of promoting business and industry for the socio-economic development of Nepal. यसले चाहिँ socially responsible and creative entrepreneur पनि बनाउन खोजिरहेछ. It wants to conduct research and management development programs for updating the knowledge and skill base of academics and practicing managers. It wants to innovate and promote management programs catering to the various social and economic sectors of Nepal. So solely what we can say is that it is must dedicated itself to produce entrepreneurs and managers in dynamic business environment. खासमा यसले चाहिँ बिजनेस र म्यानेजमेन्ट अनि एन्टरप्रेन्योरशिप बुझ्ने म्यान पावर चाहिँ डेभलप गर्न खोजिरहेछ र अघि नै भने जस्तै it also wants to establish linkages with leading universities and management institutes abroad and collaborate with them in global development and implementation. Globally चाहिँ नि भनौं न फरेन इन्स्टिट्युट्सहरुसँग पनि नेपालमै पनि it wants to have the linkage with management institutes. सबै म्यानेजमेन्ट इन्स्टिट्युट्सहरुसँग लिडिङ युनिभर्सिटिजहरुसँग लिंकेजहरु बढाउने त्यस्तो खालको पनि यसको एम रहेछ फ्याकल्टी अफ म्यानेजमेन्टको र ओभरअल हेर्दाखेरि रिसर्च र म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम्सहरुलाई पनि यसले अगाडि बढाउन चाहिरहेको देखिन्छ सो यसैको सेरोफेरोमा रहेर आउट अफ so many other courses it offers masters of business studies this is for 4 semester 2 years under semester system अहिले हामीले छलफल गरिरहेको पढिरहेको कोर्स भनेको चाहिँ 2 वर्षे कोर्स हो वास्तवमा 4 सेमेस्टरको र सेमेस्टर सिस्टममा दैट यु नो तपाईहरुलाई थाहा छ मैले थोरै रिपिट मात्रै गरेको अहिले चाहिँ नि सो लिंकेज मात्रै बनाइरा हो र हामी यसमा चाहिँ वी आर स्टडीing फर 3 की कम्पोनेन्ट्स एउटा कोर कोर्सेसहरु छ अनि स्पेशलाइजेसन कोर्सेसहरु छन् र एउटा डिसर्टेसन छ अहिले हामी थेसिस भन्दैनौं तपाईहरुको है यो नयाँ सेमेस्टर सिस्टममा इट इज कॉल्ड डिसर्टेसन यो सेमेस्टर सिस्टममा यसलाई डिसर्टेसन भनिन्छ इट इज फर 6 क्रेडिट्स यो पनि 6 क्रेडिटको लागि छ भनेपछि हामी फ्याकल्टी अफ म्यानेजमेन्टमा मास्टर्स अफ बिजनेस स्टडीज प्रोग्राममा छौं र यो अन्तर्गत हामीले पढिराखेका छौं यस दिस इज मोर इम्पोर्टेन्ट हेर्नु सबै यो चाहिँ इम्पोर्टेन्ट हो अब अघि नैको कुरा चाहिँ होलिस्टिक हो हैन त्रिभुवन युनिभर्सिटीको आफ्नै एउटा अब्जेक्टिभ छ त्यो भित्र रहेको प्रोग्राम फ्याकल्टी अफ म्यानेजमेन्टको आफ्नै अब्जेक्टिभ छ हैन फ्याकल्टी अफ म्यानेजमेन्ट भित्र भएको एमबीएस चाहिँ हामीले पढिरा हो सो दिस इज मोर इम्पोर्टेन्ट टु अस हाम्रो लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट हो हेर्नुस् यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने छ र हामीलाई चाहिँ यो प्रोग्रामले जे बनाउन चाहेको छ हामी त्यस्तै बन्नु छ वास्तवमा इन अ सेन्स किनभने हामीले यो अब्जेक्टिभ एचिभ गर्छौं भनेर हामी यो प्रोग्राममा इनरोल भएका छौं भन्ने हामीले मान्नु पर्ने हुन्छ अथवा हामीले मानेका छौं दुईटै कुरा हो हैन हामी सधैँभरि अब्जेक्टिभ नै हेरेर हामी यसमा इनरोल हुन त आएनौं होला अथवा नआउन पनि सक्छौं तर whenever we get enrolled in this course हामीले थाहा पाउनु पर्ने हुन्छ अथवा हाम्रो भित्री मनमा चाहिँ छ नि म कम्पिटेन्ट म्यानेजर बन्छु and I will be able to work in functional areas of management भनेर हाम्रो मनमा चाहिँ भित्र कतै न कतै छ भन्ने कुरा चाहिँ हो so MBS program it aims to enable the students to work as competent managers and to meet the demand of higher level managers in organizations particularly in the functional areas of management हेर्नुस् MBS को पहिलो अब्जेक्टिभ नै के रहेछ भने it wants to produce the competent managers यसले चाहिँ वास्तवमा कम्पिटेन्ट म्यानेजरहरु नै प्रोड्युस गर्ने स्टुडेन्टहरुलाई कम्पिटेन्ट म्यानेजरको रूपमा कन्भर्ट गर्ने ट्रान्सफर गर्ने त्यस्तो खालको अब्जेक्टिभ राखेको छ र पर्टिकुलरली कुरा गरे भने द फंक्शनल एरियाज अफ म्यानेजमेन्ट अपन ग्रेजुएसन सकिसकेपछि अथवा मास्टर्स सकेपछि a student should be able to function as a manager in business industry government and non-government sectors within and outside the country in areas like accounting marketing finance and general management तपाईहरु कति चाहिँ यहाँ भनौं न वर्किङ प्रोफेसनल्सहरु पनि हुनुहुन्छ होला कति साथीहरु तपाईहरु
बीबीएसबाट बीबीए बीबीएमबाट अथवा डाउनलाइन कोर्स चाहिँ तपाईहरु म्यानेजमेन्ट नै पढेर आउनु भएको छ होला। कति साथीहरु चाहिँ तपाईहरु अरु फ्याकल्टीबाट मास्टर्स गरेर पनि यहाँ आउनु भएको छ होला है। मैले अब पर्सनली तपाईहरुलाई इन्टरेक्ट गर्न त पाएको छैन, बट व्हाट आवर एक्सपिरियन्स इज दैट म्यानेजमेन्टको कोर्स पढ्नको लागि चाहिँ थुप्रै साथीहरु एमएससी गरेर हैन यो इन्जिनियरिङ गरेर आउनुहुन्छ के। सो टु हैव द नलेज अफ म्यानेजमेन्ट, किनभने कति साथीहरुले चाहिँ अरु सेक्टर अरु फ्याकल्टीबाट मास्टर्स गरेर जब गरिराखेका हुनुहुन्छ र टु डेभलप कम्पिटेन्सीज इन म्यानेजमेन्ट फिल्ड अनि यो एरियामा आउनुहुन्छ हैन। सो हामीले चाहिँ के छ भने कतिपय कुराहरु नीड बेस्ड पनि छ के यो कोर्स। हामी जो म्यानेजमेन्ट पढिराखेका छौं उहाँहरु चाहिँ डाउनबाट अपलाइन कोर्समा आउनुहुन्छ, खासै त्यति मतलब भइरा हुँदैन। जो साथीहरु चाहिँ वर्किङ प्रोफेसनल हुनुहुन्छ तपाईहरु चाहिँ एउटा अर्को भनौं न फ्याकल्टी पढेर जब गरेर र नीड बेस्ड पनि आइराखेका हुन सक्नुहुन्छ। सो हामी भेरियस सेक्टरबाट हुन्छौं र तसर्थ यसको के देखिया छ भन्देखि स्टुडेन्ट शुड बी एबल टु फंक्सन एज अ म्यानेजर। एउटा विद्यार्थी चाहिँ नि ग्रेजुएसन भइसकेपछि म्यानेजरको रूपमा काम गर्न सक्ने, त्यो पनि तपाईको बिजनेसमा होस्, इन्डस्ट्रीमा होस्, गभर्नमेन्टमा होस् अर आइएनजिओज एनजिओजहरुमा होस्। र स्पेशली कुरा गर्यो भने चारवटामा हेर्नुस् है। अब यो चारवटामा हामी क्लियर हुँदै जानुपर्छ। अकाउन्टिङ, मार्केटिङ, फाइनान्स एन्ड जेनरल म्यानेजमेन्ट। तपाईहरुले थर्ड सेमेस्टरमा स्पेशलाइजेसन गर्ने एरिया भनेकै यही हो। You will be specializing yourself into one of these courses हैन। यो चारवटा मध्ये कुनै एउटा कोर्सहरुमा तपाईहरु स्पेशलाइज गर्नुहुन्छ। र अहिले सेकेन्ड सेमेस्टरमा चाहिँ के छ भने नि वी आर स्टडीइङ फाइनान्स। अहिले हामी फाइनान्स पढिराखेका छौं। इट मीन्स जो साथीहरु तपाई थर्ड सेमेस्टरमा गएर एकाउन्टिङ मेजर गर्नुहुन्छ तपाईहरुलाई फाइनान्सको नलेज चाहियो नि त केही न केही हैन। भोलि गएर टु वर्क एज अ म्यानेजर यु शुड हैव द नलेज अफ फाइनान्स। तसर्थ यो चाहिँ कम्पलसरीली तपाईहरु सबैलाई छ। जो साथीहरुले मार्केटिङ पढ्नुहुन्छ तपाईहरुले पनि फाइनान्स पढ्नुहुन्छ। जो साथीहरुले जेनरल म्यानेजमेन्ट पढ्नुहुन्छ तपाईहरुलाई पनि यो फाइनान्स पढ्नुहुन्छ। त्यस्तै एकाउन्टिङको कोर्स पनि तपाईहरुले अहिले नै पढ्नुहुन्छ। मार्केटिङको लास्ट सेमेस्टर पढ्नुभयो अनि जेनरल म्यानेजमेन्टको ओबी पनि लास्ट सेमेस्टर पढ्नुभयो। हेर्नुस् है, स्पेशलाइजेसन गर्दाखेरि स्पेशलाइजेसन कोर्सहरुमा अलिक बढी गइन्छ हैन। स्पेशलाइजेसन नगर्दाखेरि पनि म्यानेजमेन्टको सबै कोर्सेसहरुको बारेमा थोरै न थोरै चाहिँ वी विल बी स्टडीइङ। हामीले केही न केही मात्रामा पढिराखेका हुन्छौं। ल हेर्नुस् भनेपछि त्यो किन त भने स्पेशलाइजेसन गरेर एउटा एरियामा मात्रै जाँदैमा पूर्णता हुँदैन। त्यसकारणले अरु एरियाको पनि केही न केही मात्रामा वी शुड हैव द नलेज। र यसले के देखाइरायो भने इन ओभरअल होल म्यानेजमेन्ट कोर्स क्यान बी categorically divided into 4 specialized category, 4 specialization categories. त्यो होल म्यानेजमेन्ट कोर्सलाई हामीले चारवटा स्पेशलाइजेसन क्याटेगोरीमा चाहिँ भनौं न डिभाइड गर्न सकिँदो रहेछ। त्यही मध्येमा तपाईहरुलाई याद छ त्यही पनि सम्झिनु होला अनि माइन्ड मेकअप पनि गर्नु होला। व्हाट आई डु इन कमिङ सेमेस्टर भनेर तपाईहरुको आफ्नो एरिया अफ इन्ट्रेस्ट पनि हुन्छ। तपाईहरुलाई अहिलेको इट इज नट एक्ज्याक्ट, धेरै ठ्याक्कै एक्ज्याक्ट त होइन तर एउटा रफ फिगर म बोलु। अहिले त्रिभुवन युनिभर्सिटीमा अराउन्ड 4 लाख विद्यार्थीहरु पढ्नुहुन्छ हैन, अराउन्ड 4 लाख, किनभने एक्ज्याक्ट दिस इज नट एक्ज्याक्ट डाटा। ठ्याक्कै 4 लाख 1202 भने जस्तो चाहिँ मसँग छैन हैन। करिब 4 लाख विद्यार्थीहरु पढ्नुहुन्छ, 4 लाख प्लस नै हुनुहुन्छ। अब पार्शियल पेपरहरु दिने यताउता गरेर त निकै धेरै छन् भनेर भनिन्छ। रेगुलरली इनरोल भएको 4 लाख जतिमा 2 लाख भन्दा बढीले चाहिँ म्यानेजमेन्ट कोर्स गर्नु हुँदो रहेछ हैन। सो मोर देन 50% स्टुडेन्ट्स आर इनरोल्ड इन म्यानेजमेन्ट फ्याकल्टी। अनि त्यसमा पनि फेरि मोर देन 50% आर टेकिङ फाइनान्स एज देयर मेजर सब्जेक्ट। उहाँहरुले फेरि फाइनान्स लिनु हुँदो रहेछ के मेजर सब्जेक्टको रूपमा। सो हियर एन्ड देयर एभ्रीवेयर इफ यु आस्क फर द स्टुडेन्ट्स ब्याचलर लेभलमा हो रे 4th इयरमा, अर्थात लास्ट कसैको 7th सेमेस्टरमा छ, कसैको 5th मा छ हैन। अनि मास्टर्समा हेर्यो भने 3rd सेमेस्टरमा। यसो हेर्यो भने देयर इज अ बिग मास अफ द स्टुडेन्ट्स टेकिङ फाइनान्स एज स्पेशलाइजेसन कोर्स। त्यो किन होला भनेर आई थिंक अलिअलि चाहिँ तपाईहरुले खोज्नु भयो भने आई थिंक तपाईहरुको आफ्नो इन्ट्रेस्ट म्याच गर्छ कि गर्दैन। कति साथीहरुले हामीले त्यतिकै
अरू साथीहरूले फाइनान्स लिनु भएको छ म पनि लिन्छु भन्ने पनि भएर लिएको हुन सकिन्छ कति साथीहरूले यस द्याट इज गुड फर मी मेरो लागि चाहिँ यो ठिक हो भनेर पनि लिएको हुन सकिन्छ सजिना आइ एम अडिबल मलाई सुनिराख्नु भएको छ सुनिरहेको छ सर ओके गुड गुड किनकि म आज त्यति इन्टरेक्टिभ भइरहेको छैन तपाईहरुसँग मैले टु वे कम्युनिकेसन गरिरहेको छैन सो इफ माई साउन्ड इज लस्ट प्लिज लेट मी नो है मलाई भनिदिनुस् ल सो तपाईहरुले अहिले नै अनलाइन पढ्दाखेरि चाहिँ नि यस एकाउन्टिङमा यो हुँदै रहेछ मेरो इन्ट्रेस्टसँग म्याच गर्छ कि मार्केटिङमा यो हुँदै रहेछ फाइनान्समा यो हुँदै रहेछ जेनरल म्यानेजमेन्टमा यो हुँदै रहेछ भन्ने कुरा चाहिँ नि इफ यु ट्राई टु लर्न तपाईको आफ्नो यु क्यान बेटर म्याच युर इन्ट्रेस्ट विथ द सब्जेक्ट एरिया र फाइनान्सको कुरा अलिकति मैले थोरै मात्रै गर्छु अब धेरै गर्दिन किन थर्डमा तपाईहरु धेरै गर्नुहुन्छ सो फाइनान्स इज भेरी मच एप्लिकेबल सब्जेक्ट एकदमै एप्लिकेबल छ वेदर यु वर्क एज द म्यानेजर द्याट युर कोर्स वान्ट्स टु मेक यु एज इन द फर्म अफ कम्पिटेन्ट म्यानेजर्स or you do not work सायद तपाईहरु चाहिँ आफ्नो कोर्सले चाहेको जस्तो रूपमा कम्पिटेन्ट म्यानेजर भएर भोलि चाहिँ नि बिजनेसमा इन्डस्ट्रीमा तपाई कुनै एरियामा जानुस् या नजानुस् भनौं न नजानु भए पनि दिस इज भेरी इम्पोर्टेन्ट इन पर्सनल लेभल टु यो पर्सनल लेभलमा पनि के छ एकदमै इम्पोर्टेन्ट छ दिस इज भेरी इम्पोर्टेन्ट इन पर्सनल लेभल टु सो अहिले त के छ भने not only broadly financial management we take it as personal financial management हामी अहिले त पर्सनल फाइनान्शियल म्यानेजमेन्टको पनि त्यतिकै धेरै कुराकानी गरिरहेका हुन्छौं कि सो डोमेस्टिक फाइनान्शियल म्यानेजमेन्ट इन्टरनेशनल फाइनान्शियल म्यानेजमेन्ट यही कुराहरुलाई फेरि बिजनेस फाइनान्स बेसिक फाइनान्स इन मेनी वेज दिस इज अल्सो नोन एज हैन फरक फरक तरिकाले हामीले यसलाई बुझिराखेका हुन्छौं हैन यसलाई लिइराखेका हुन्छौं सो पर्सनल लेभलमा पनि मानिसहरूले अब मास्टर्स गर्ने अनि भनौं न फाइनान्स मेजर गर्ने र स्पेशली दे फंक्शन फर देयर ओन र आफ्नै तरिकाले उहाँहरू काम गर्ने इभन द दे आर नट वर्किङ फर अदर्स दे वर्क फर देमसेल्फ इभन द दे आर नट ह्यान्डलिङ एनी बिजनेसेस बट मेबी दे वर्क एज द प्रोफेसनल्स इन स्टक मार्केट वाट एभर यो पछाडि कुरा गरौँला है मैले यति मात्रै अहिले एउटा एभिन्यू मात्रै तपाईहरुलाई क्रिएट गरेको फाइनान्स चाहिँ अलिकति इम्पोर्टेन्ट छ है भनेर मात्रै मैले अलिकति एभिन्यू भन्छ नि अलिकति भनौं न फाइनान्सको केही अपलाइन मात्रै मैले देखाउने प्रयास गरेको यस्तै सबै सब्जेक्टहरुको छ म सबैको मैले सायद फाइनान्सको जति भन्न नसकुला एभ्री सब्जेक्ट इज इक्वली इम्पोर्टेन्ट तर अहिले वाइ फाइनान्स इज गेटिङ मोर पपुल्यारिटी भनौं न भनेर मैले अलिकति तपाईहरुलाई जोडेको मात्रै सो स्पेशलाइजेसन इन एनी अफ द एरिया सच एज अकाउन्टिङ फाइनान्स marketing and management enables the students to develop expertise in his or her concentration area र स्पेशलाइजेसन गर्नु भनेको के हो भने त्यो एरियामा चाहिँ एक्सपर्टाइज डेभलप गर्नु हो अथवा एक्सपर्ट को रूपमा अगाडि बढ्नु हो भनौं न ओके सो स्पेसिफिकली टकिङ अब अलिकति हामी हेरौं MBS प्रोग्रामले के चाहेको हो त इट वान्ट्स टु इक्विप स्टुडेन्ट्स विथ रिक्वायर्ड कन्सेप्चुअल नलेज अफ बिजनेस एन्ड म्यानेजमेन्ट अघि नै मैले भने नि हैन जो साथीहरु तपाईहरु म्यानेजमेन्ट फ्याकल्टीबाट आउनु भएको छ मेबी यु हेभ अलरेडी द कन्सेप्चुअल नलेज अफ बिजनेस एन्ड म्यानेजमेन्ट बट दोज स्कलर्स हु हेभ इनरोल्ड इन म्यानेजमेन्ट फर मास्टर्स लेभल फ्रम अदर फ्याकल्टीज यु विल अल्सो बी इक्विप्ड विथ कन्सेप्चुअल नलेज हेर्नुस् है जो साथीहरु चाहिँ तपाईहरु भनौं न म्यानेजमेन्ट फ्याकल्टीबाट आउनु भएको छ अब तपाईहरुसँग बिजनेस र म्यानेजमेन्टको कन्सेप्चुअल नलेज त यु हेभ अलरेडी द्याट हैन हामी यसमा फोस्टर मात्रै गर्ने हो इट मिन्स यसलाई डेभलप मात्रै गर्ने हो हैन त्यसमा थप्दै जाने हो तर जो साथीहरु अरु फ्याकल्टीबाट आउनु भएको छ नि हैन तपाईहरुसँग कन्सेप्चुअल नलेज पनि इन्कल्केट गर्छ एन्ड इट अटेम्प्ट्स टु प्रिपेयर म्यानेजर्स इन द फंक्शनल एरियाज अफ म्यानेजमेन्ट अब फंक्शनल एरियाज भन्ने बित्तिकै यु नीड टु रिमेम्बर दैट फोर है अकाउन्टिङ मार्केटिङ फाइनान्स एन्ड जेनरल म्यानेजमेन्ट ल त्यो चारवटा सम्झिनु पर्यो डेभलप नलेज एन्ड स्किल अफ बिजनेस इन्भाइरोमेन्ट इन नेशनल एन्ड इन्टरनेशनल पर्सपेक्टिभ ग्लोबल र नेशनल पर्सपेक्टिभमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट कस्तो छ भनेर त्यसको लागि नलेज र स्किलहरु पनि डेभलप गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने छ and then it
attempts to encourage entrepreneurial capabilities in students to make them effective change agents in the Nepalese society. So after completing our study, we have to work as the change agents. आखिर कुनै पनि कन्ट्रीको चेन्ज हुने भनेको त थ्रु द चेन्ज एजेन्ट्स हामीले इफ वी टक ओन्ली अबाउट आवर क्लास हामीले क्लासकै कुरा गर्दाखेरि इफ वी क्यान कन्भर्ट आवर सेल्फ इन्टु चेन्ज एजेन्ट्स इन द सोसाइटी त्यो सोसाइटीलाई चेन्ज गर्ने एउटा चेन्ज एजेन्टको रूपमा हामी अगाडि बढ्न सक्यौँ भने हाउ टु चेन्ज कसरी चेन्ज गर्ने त हैन वी आर स्टडिङ म्यानेजमेन्ट हामी त म्यानेजमेन्ट पढिराखेका छौँ हैन म्यानेजमेन्टको फङ्सनल एरियाको कुरा गरिराखेका छौँ सो यो सबै कुराहरूले चाहिँ एउटा एन्टरप्रेन्योरियल क्यापासिटी नै बिल्डअप गर्ने हो हामी एन्टरप्रेन्योरको रूपमा म्यानेजरको रूपमा चाहिँ नि चेन्ज एजेन्ट भएर काम गर्न सकियो भने Nepalese society at large we can make somehow changes. So to develop research capability in students, तपाईहरु थर्ड सेमेस्टरमा गइसकेपछि you have to study the research methodology. तपाईहरुले research methodology पनि पढ्नु पर्ने छ. And in fourth semester, just before I said, तपाईहरुले you have to do research for 6 credit. पहिला हामी 100 नम्बरको thesis भन्थ्यौ नि हैन तपाईले पक्कै सुन्नु भएको छ पहिले चाहिँ नि इयरली सिस्टममा सेकेन्ड इयरमा गएर 100 नम्बरको थेसिस गर्नुपर्छ भनेको तपाईले सुन्नु भएको छ हैन भनेको जस्तै अहिले 200 नम्बर बराबर भन्नुस् न 6 क्रेडिट भनेको 200 नम्बर बराबरको चाहिँ अहिले हामीले थेसिस गर्नुपर्ने छ त्यो थेसिसलाई हामीले अहिले डिसर्टेसन भन्छौं हैन माथि एमफिल र पीएचडी को लाई थेसिस भन्छौं फ्याकल्टी अफ म्यानेजमेन्टमा हामी म्यानेजमेन्ट फ्याकल्टीमा मास्टर्स को लागि हामी डिसर्टेसन भन्छौं त्यो डिसर्टेसन चाहिँ नि तपाईहरुले 6 क्रेडिट को गर्नुपर्ने छ त्यो गर्नको लागि यु शुड ह्याभ द नलेज अफ रिसर्च त्यो रिसर्च को नलेज चाहिँ तपाईहरु थर्ड सेमेस्टरमा एडुकेट पाउनुहुन्छ सरहरुबाट सो इट वान्स अर इट अटेम्प्ट्स टु प्रिपेयर फाउन्डेसन फर एडभान्स्ड स्टडीज एन्ड रिसर्च इन म्यानेजमेन्टमा अझै एडभान्स स्टडी गर्नको लागि एमफिल पीएचडी गर्नको लागि तपाईहरुलाई यसले एउटा फाउन्डेसन सोलिड फाउन्डेसन पनि डेभलप गरे हुन्छ भने सँगसँगै एडभान्स लेभलको रिसर्चहरु गर्नको लागि पनि यसले के गरेको हुन्छ इट lays the foundation for that also. यति चाहिँ हाम्रो के रहेछ these are the very important points that are to be noted down. एकदमै इम्पोर्टेन्टली नोट गर्नुपर्ने मैले तपाईहरुलाई अलिकति युनिभर्सिटीको कुरा फ्याकल्टी अफ म्यानेजमेन्टको कुरा र प्रोग्रामको कुरा गरे हैन आई होप यु गट सम पोइन्ट्स केही कुराहरु तपाईहरुले पाउनु भयो होला तर यो कुराहरु तपाईहरुको सिलेबसमा हुन्छ बट एज अ स्टुडेन्ट त्यतिकै इक्वली त्यतिकै इम्पोर्टेन्ट रूपमा नपढिएको चाहिँ हुन सक्छ है हेर्नुस् ल तपाईहरु कोही एकजनाले भन्नुस् त सर मैले यो चाहिँ पढ्या थिए मेरो सिलेबसमा भनेर इज देयर एनीवन नपढ्या भए मैले त पढ्या थिन भन्नु भए पनि हुन्छ मैले त्यही भएकै कुरा रिड आउट गरिरा मात्रै हो त्यसैलाई थोरै एक्सप्लेन मात्रै गरे हो ल कसैले भन्नुस् त लेट मी मेक सम हाउ इन्टरएक्टिभ अलिकति मोनोटोनस भयो कसैले पढ्नु भएको थियो तपाईहरुको सिलेबसमा ब्याचलरमा पढा जस्तो लाग्छ सबै के हो लक्ष्मण जी कता ब्याचलर्समा कि मास्टर्सकोमा पढ्नु भएको थियो यो फाइनान्स ब्याचलरमा सर ब्याचलरमा त्यो त अलिअलि पढे जस्तो लाग्छ है सर एउटा सब्जेक्ट पढ्या हो सर ओके भेरी गुड ठीक छ ल ल लक्ष्मणजीले अलिकति मलाई क्लियरिङ गर्नुभयो ब्याचलरमा पढे जस्तो लाग्छ भनेर भेरी गुड ल अरु कोही साथीहरु जसले अब मास्टर्सको कुरा गरे मास्टर्स फर्स्ट सेमेस्टर पढ्दाखेरि तपाईहरु अनलाइनमै पढ्नुभयो यद्यपि कतै चाहिँ नि यसो हैन सिलेबस अनलाइनमै खोजेर पढ्दाखेरि यस्तो कुराहरु पढिएको जस्तो लाग्छ कसैलाई अथवा नपढे जस्तो लाग्छ होला है ल ठिकै छ मैले आज तपाईहरुलाई डिस्कसन गरेको पार्ट केही होइन तपाईहरुले चाहिँ नि इन्टरनेटमा गएर हैन द सिलेबस फर एमबीएस भनेर तपाईले डाउनलोड गर्नुभयो भने त्यो सिलेबसको सुरुमा आउने कुराहरुलाई नै मैले तपाईहरुलाई कनेक्ट गरेको है तपाईले यसो फुर्सद हुँदाखेरि यसो हेर्नुस् हेर्दाखेरि मैले अहिले भनेको जस्तै एउटा बेनिफिट चाहिँ के हुन्छ भने नि तपाईहरुलाई मैले आफूले पढिरहेको कोर्समा मलाई कोर्सले के बनाउन चाहेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ ओन्ली दैट मच त्यो मात्रै कुरा हो ल ओके सो अब हामी कहाँ आइसकेका छौं वी आर न्यारोइङ डाउन आवर कोर्स के तपाईको आज मैले हाम्रो कोर्सलाई न्यारो डाउन गरिरा हो यो के
भनेको युनिभर्सिटीबाट अलिक सानो फ्याकल्टी अफ म्यानेजमेन्ट, युनिभर्सिटी भित्रको एउटा पार्ट हो नि त हैन फ्याकल्टी अफ म्यानेजमेन्ट, जस्तै इन्स्टिट्युट अफ इन्जिनियरिङ, इन्स्टिट्युट अफ मेडिसिन हैन, फ्याकल्टी अफ ह्युम्यानिटिज एन्ड सोसल साइन्सेस हैन, ह्युम्यानिटिज अफ के अरे फ्याकल्टी अफ एजुकेसन भने जस्तै धेरै फ्याकल्टीहरू मध्येमा फ्याकल्टी अफ म्यानेजमेन्टको हामीले कुरा गर्यौं। अनि फ्याकल्टी अफ म्यानेजमेन्टमा फेरि एमबिए होला, एमबिएम होला, एमबिएस होला, यी मध्येमा फेरि हामीले वी आर टकिङ अबाउट एमबिएस हैन। एमबिएस भित्र पनि फेरि अब नाउ वी आर गोइङ टु टक अबाउट फाइनान्शियल म्यानेजमेन्ट। अब हामी फाइनान्शियल म्यानेजमेन्टको बारेमा कुरा गर्न जाँदैछौँ। ल हेर्नुहोस् है, युनिभर्सिटी टु फ्याकल्टी, फ्याकल्टी टु प्रोग्राम टु सब्जेक्ट। अब बल्ल हामी सब्जेक्टमा आइपुग्यौँ। हेर्नुहोस् त, what financial management wants from you after completing this course। यो कोर्स पढिसकेपछि तपाईहरुबाट फ्याकल्टी अफ म्यानेजमेन्टले के चाहन्छ त? सबभन्दा पहिला त तपाईहरुलाई थाहा छ र पनि म यसमा अलिकति केही कुराहरु गर्न चाहन्छु। हेर्नुस् है, म यहाँ अलिकति यसलाई यही म अलिकति रफ बनाएर लेखौं जस्तो पनि लाग्यो है। केही छैन, यही लेखौँला। ओके ल, FIN 510 फाइनेन्शियल म्यानेजमेन्ट, कोर्स कोड इज FIN 510। हाम्रो FIN 510 भनेको चाहिँ कोर्सको कोड हो। फाइनेन्शियल म्यानेजमेन्ट इज द नेम अफ द सब्जेक्ट। फाइनेन्शियल म्यानेजमेन्ट चाहिँ सब्जेक्टको नाम हो। एन्ड दिस इज फर 3 क्रेडिट्स एन्ड लेक्चर आवर इज 46। ल मलाई यो तपाईहरु मलाई अलिकति शेयरिङ गर्नुस् त। 3 क्रेडिट आवर भन्नाले तपाईहरुले के बुझ्नु भएको छ? जसले भन्नु भए पनि हुन्छ, अलिकति अब एक्टिभ हुनुस् न, केही छैन। What do you understand by 3 credit? 3 credit भन्नाले के बुझ्नुहुन्छ? एउटा वीकमा 3 आवर्स पढ्नु पर्ने। ओके ल, आयुषी ले भन्नुभयो 1 वीकमा 3 आवर्स पढ्नु पर्ने। ल अरुले पनि भन्नुस् त। भेरी गुड, अरुले पनि बोल्नुस् न। मास्टर्समा हुनुहुन्छ, प्लिज स्पिक आउट। या गल्ती हुन्छ भने नडराउनुस्, गल्तीको कुरै छैन नि। मैले अघि नै भनिसके, आफ्टर 2 सेमेस्टर वी आर अन द सेम ग्राउन्ड, सेम लेभल। हामी नै हो, शेयर गर्दै गर्दै जाने हो। यहाँ मैले पढ्ने पढाउने भन्दा पनि वाट एभर आई हेभ द नलेज अन दिस सब्जेक्ट आई विल बी शेयरिङ विथ यु। त्यस्तो कुरा हो नि, हैन र? हामी यहाँ पढ्ने भनेर एकदम रेगुलर स्टुडेन्टको रूपमा मात्रै पनि नआइराखेका हुन सक्छौँ, एज अ प्रोफेसनल भएर पनि आइसकेका हुन सक्छौँ। ल ओके, म अलिकति भन्नु है त। ल आयुषजी, तपाईले भन्नुभयो, विच इज भेरी नाइस। हेर्नुस् त, यो वास्तवमा के छ भने हेर्नुस् है। ओके ठीक छ, 1 वीकमा 3 घण्टा पढ्ने भनेर यसैलाई हामी अलिकति हेरौँ है त। ल हेर्नुस् त, 3 क्रेडिट आवर हैन भनेर हामीले जुन भनिराखेका छौँ, यसलाई हामीले के भन्यो भने 3 आवर्स पर वीक। आयुषजी हैन तपाईले भन्नुभएको? यस सर। हो, ल हेर्नुस् है। अनि त्यहाँ के छ भनेदेखि दैट इज फर 48 लेक्चर आवर्स भनेको छ है। यसलाई हामी अलिकति आजै क्लियर गरौँ है। यस यु आर करेक्ट, तपाई करेक्ट हुनुहुन्छ। यो के छ भने 3 आवर्स पर वीक र हामीले यसलाई कोर्स कहिले सक्नु पर्ने छ हेर्नुस् त। वी हैव टु कम्प्लिट विथिन 48 लेक्चर आवर्स। यसको अर्थ के हो हेर्नुस् त, हामीले 16 वीक्स पढ्नु पर्ने कोर्स रहेछ नि त यो, हैन? किन 16 इन्टु 3 गरेपछि कति होला? 48 भयो नि, हैन र? आर यु क्लियर? भनेपछि वी आर गोइङ टु स्टडी 16 वीक्स इन दिस 6 मन्थ। हामी यो 6 महिनामा 16 हप्ता पढ्दैछौँ। हेर्नुस् है, 16 हप्ता। 16 हप्ता पढेपछि हाम्रो कोर्स विल बी कम्प्लिटेड, अथवा वी निड टु कम्प्लिट द कोर्स। हामी सक्छौँ कि सक्दैनौँ त्यो द्याट इज आवर कुरा, हाम्रो कुरा हो, हैन? तर कोर्स वान्ट्स कि टु बी कम्प्लिटेड विथिन 16 वीक्स। कोर्सले के चाहना राखेको छ भने 16 हप्तामा चाहिँ कोर्स सकिन्छ भन्ने चाहना राखेको छ। र यसलाई म तपाईँ अलिकति एक्सप्लेन गरौँ है त। यसलाई हामीले कसरी डिभाइड गरेका छौँ भने 1 आवर के को लागि अलिकति छुट्यौँ। 1 आवर के को लागि, 1 आवर के को लागि। एउटा वे अफ एक्सप्लेनेसन यो छ। अर्को चाहिँ 3 आवर, म पर वीक कुरा गरेको छु है। र अर्को चाहिँ 6 to 9 आवर्स।
हेर्नुहोस् देयर आर टु मेथड्स अफ एक्सप्लेनिङ दिस एउटा युरोपियन एउटा अमेरिकन विभिन्न तरिकाले गर्न सकिन्छ वाट एभर द वे यु फलो तपाईँ जसरी पनि फलो गर्न सक्नुहुन्छ बिकज हामीले कोर्स पढ्ने भनेको कोर्सलाई कसरी राम्रोसँग ग्रास्प गर्ने भने त हो नि यस आयुषी यु आर करेक्ट 3 क्रेडिट भनेको 3 आवर्स पर विक स्टडी हैन यस फाइन यदि इफ यु आर मच स्मार्ट हामी स्मार्ट एकदमै छौँ इफ यु क्यान लर्न द कोर्स भेरी इजिली स्पेसली इन थियोरिटिकल कोर्स चाहिँ यो काम लाग्छ 1 घण्टा सरहरूले पढाउने 1 घण्टा चाहिँ प्रेजेन्टेसन गर्ने 1 घण्टा विद्यार्थीहरू रिगरस वर्क गर्ने भनेपछि जम्मा 16 घण्टा सरहरूले पढाउँदाखेरि कोर्स सकिने जस्तो लाग्यो बट इन द कन्टेक्स्ट अफ नेपाल आई थिङ्क इट इज नट पोसिबल सो लेट अस ओमिट दिस यसलाई हामी हटाइदिउँ सो नेपालको कन्टेक्स्टमा अथवा चाहिँ डेभलपिङ कन्ट्रिजहरूको कन्टेक्स्टमा अथवा एउटा वे अफ एक्सप्लेनेसन चाहिँ के छ भने 3 आवर्स टु बी टट बाई टिचरले 3 घण्टाको इन्गेजमेन्ट गराउने र 6 to 9 आवर्स टु बी स्टडिड बाई स्टुडेन्ट एट होम यसको है हामीले यो कुरालाई चाहिँ फर्मुला बनायौँ भने इफ वी मेक आवर लर्निङ स्ट्राटेजी फर दिस हामीले लर्निङ स्ट्राटेजी चाहिँ यो बनायो भने टिचरले 1 घण्टा होइन टिचरले 3 घण्टै पढाउने भनेको मतलब टिचरले चाहिँ 48 लेक्चर आवर्स नै पढाउने र आफूले चाहिँ के गर्ने भने यसको कम्तीमा 2 टाइम्स अर 3 टाइम्स भनेको मतलब हप्तामा 6 घण्टा अर्थात् स्याटरडे बाहेक एभ्री डे 1 आवर एक्स्ट्रा और 1.5 आवर्स 1.5 घण्टा एक्स्ट्रा चाहिँ घरमा पढ्ने गर्यो भने वी क्यान लर्न सो मेनी थिङ्स अनि बल्ल हामीलाई सेमेस्टर सिस्टममा जाँच आयो भनेर रातारात फेरि इयरली सिस्टममा जस्तो पढिरहनु पर्दैन किनकि सेमेस्टर सिस्टमको चाहिँ अब्जेक्टिभ के छ भने इभ्यालुएसन एट एनी टाइम हो के तपाईको इभ्यालुएसन एट एनी टाइम जुनसुकै बेला पनि इभ्यालुएसन भइरा हुन्छ गर्नुपर्छ एन्ड विल बी रेडी फर द्याट भनेर भनेको हो सो म पनि तपाईलाई के सजेस्ट गर्छु भने एज अ फाइनान्स फ्याकल्टी वी हेभ सो मेनी न्युमेरिकल च्याप्टर्स हामीसँग थुप्रै न्युमेरिकल च्याप्टरहरू छन् सो फर द फ्याकल्टी अल्सो वी हेभ टु मेक इट मच क्लियर फ्रम दि स्लाइड्स हामीले स्लाइडबाटै क्लियर गर्नुपर्नेछ सो मसँग आई हेभ सम हाउ टेक्निक्स बिकज आई एम करेन्टली वर्किङ एज भिजिटिङ फ्याकल्टी टु केयु अल्सो सो त्यहाँ पनि मैले निकै लामो समयसम्म मैले गरिरहेको हुनाले वाट आई एम फलोइङ देयर वाट आई फाउन्ड मच इजियर अन्तको क्लासेसहरू लिँदा हाम्रै यहाँको क्लासेसहरू लिँदाखेरि पनि मैले अब जस्तो एमबिएमकै क्लास लिँदाखेरि पनि विच मेथड द्याट आई एम फाइन्डिङ मच इजियर म त्यही नै मेथड तपाईँहरूलाई लगाउँछु र अहिलेसम्म मलाई लाग्छ एभ्री वान इज गेटिङ द्याट मच इजियर तर हो अब अलिकति फ्याकल्टीलाई अलिक गाह्रो चाहिँ भएको छ बिकज आई हेभ टु डु भेरी लङ टाइम वर्क हार्ड वर्क पनि नभनौँ तर टाइम कन्ज्युमिङ वर्क बिकज कि आई निड टु सल्भ अल द क्वेसन्स देन आफ्टर आई हेभ टु सेन्ड टु यु तपाईँहरूलाई मैले पठाउनु पर्ने हुन्छ र त्यस पछाडि तपाईँहरूलाई मैले त्यसैबाट चाहिँ यसरी आएको भनेर बुझाइदिनु पर्ने हुन्छ विच लुक्स फर द स्टुडेन्ट्स मच इजियर देन इन क्लासरुममा नबुझ्ने साथीहरूलाई पनि यहाँ चाहिँ एकदमै मच क्लियर भएको मैले पाएको छु बट लेट मी ट्राई म ट्राई गर्छु होइन कति हामी सफल हुन्छौँ ओके ल आयुषजी मैले त यस्तो फर्मुला पो भने त आर यु क्लियर तपाईँ क्लियर हुनुभयो आयुषजी मैले भनेको कुरामा यस सर ल म हप्ताको 3 घण्टा तपाईँहरूलाई पढाउँदैछु 6 to 7 होइन र त्यस पछाडि तपाईँहरू चाहिँ मैले के मान्ने छु भने यु विल बी स्टडिङ एटलिस्ट 6 एडिसनल आवर्स एट होम फर दिस सब्जेक्ट भनेर मान्ने छु र अबाउट 9 आवर्स पढ्नु भयो भने आई विल बी मोर ह्याप्पी र हाम्रो लर्निङ आउटकम राम्रो हुनेछ भनेर मान्ने छु है त हुन्छ नि होइन सबैलाई के कसो हो यस सर भेरी गुड कुरो ठिक हो सर ल खुसी लाग्यो तपाईँले रेस्पोन्ड गर्नुभयो रेस्पोन्ड पनि गर्नुहोस् है सो दिस इज द मिनिङ अफ 3 क्रेडिट एन्ड 48 लेक्चर आवर्स के हेर्नुहोस् सानो कुरा है मैले तपाईँ कस्तो सानो कुरा गरेर सरले जस्तो लाग्छ होला समटाइम्स एज अ टिचर हामी गर्नु पर्छ फेरि सानो सानो कुरा है किनभने यो प्लेटफर्ममा मैले अघि नै भने मैले केही कुरा सेयरिङ मात्रै गर्ने हो होइन त्यो भावनाले तपाईँलाई ठ्याक्क कति क्रेडिटको कोर्स पढ्नुभयो भन्दा 3 क्रेडिटको तपाईँले कतिको पढ्नुभयो 2 क्रेडिटको त्यहीँबाट मान्छेहरूले अनि तपाईँलाई इभ्यालुएट गरिहाल्छ कि 3 क्रेडिटको यति स्ट्रेन्थको हो 2 क्रेडिटको यति स्ट्रेन्थको हो भनेर सो हामी यति कुरा गरौँ र फाइनेन्सियल म्यानेजमेन्टको अब्जेक्टिभ के छ त टु इनेबल स्टुडेन्ट्स टु एप्रिसिएट द सिग्निफिकेन्स अफ कन्सेप्ट्स थियोरिज एन्ड प्र्याक्टिस अफ फाइनेन्सियल डिसिजन मेकिङ इन द फर्म्स कुनै पनि फर्म अथवा अर्गनाइजेसनमा वास्तवमा चाहिँ त्यो फाइनेन्सियल डिसिजन मेकिङ गर्नको लागि चाहिँ सिग्निफिकेन्स अफ कन्सेप्ट
थियोरिज एन्ड प्र्याक्टिस अफ फाइनेन्सियल डिसिजन मेकिङ के हो त, यसको सिग्निफिकेन्स के हो, त्यो कुराहरूलाई चाहिँ सिकाउने रहेछ विद्यार्थीहरूलाई। त्यो कुराहरू यु विल बी इन्कल्केटेड विथ दोज थिङ्स एन्ड यु विल बी नोइङ हाउ मच द्याट फाइनेन्सियल डिसिजन मेकिङ प्रोसेस इज इम्पोर्टेन्ट इन द फर्म विथ रेस्पेक्ट टु फाइनेन्स। फाइनेन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो डिसिजन मेकिङ भनौँ न, त्यसलाई हामीले भन्छौँ फाइनेन्सियल डिसिजन मेकिङ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ यु विल बी नोइङ आफ्टर रिडिङ दिस syllabus to make them acquainted with analytical and problem solving skills for making investment, financing and dividend decision along with managing working capital। यो हेर्नुस् है, एकदमै इम्पोर्टेन्ट छ यो सेकेन्ड अब्जेक्टिभको यो कुराहरू। हामीले फाइनान्समा अहिले पढ्ने अलमोस्ट यही चारवटा कुरा हो। हेर्नुस्, म तपाईलाई रिलेट गर्छु पछि गएर, तपाईले सम्झिनुस्। आई होप एज अ स्टुडेन्ट अफ फाइनान्स तपाईहरुले सधैँभरि पेन र पेपर चाहिँ साथमा लिएर बस्नुहुन्छ भनेर है। तपाईहरुले चाहिँ सब म के मान्छु भने पेन पेपर एन्ड क्याल्कुलेटर चाहिँ अलवेज यु विल बी ह्याभिङ अलोङ विथ यु भन्ने चाहिँ म मान्दछु है। सो विथ दैट assumption प्लिज राइट these 4 elements, that is investment, financing, dividend decision and working capital decision। यो चारवटा पोइन्ट कतै लेखिराख्नुस् होला हैन, सो दैट कि म तपाईहरुलाई मैले फर्स्ट क्लासमा भनेको थिएँ नि भन्दाखेरि सर यो चारवटा हो भनेर भन्नुस् है मलाई। ओके, सो यो कोर्सले के चाहिराखेको छ भने इट वान्ट्स टु मेक यु अक्वाइन्टेड विथ, तपाईहरुलाई केसँग मोर फ्यामिलियर बनाउन चाहन्छ भने एउटा एनालिसिस गर्न सक्ने क्यापासिटी पनि डेभलप गर्ने, प्रब्लमहरु सल्भ गर्ने स्किल पनि क्यापासिटेट गर्ने अथवा डेभलप गर्ने। केसँग रिलेटेड? इन्भेस्टमेन्टसँग रिलेटेड, फाइनान्सिङसँग रिलेटेड, डिभिडेन्ड डिसिजनसँग रिलेटेड र वर्किङ क्यापिटल म्यानेजमेन्ट अर्थात् हामी यसलाई करेन्ट एसेट्स म्यानेजमेन्ट एट लार्ज त्यो पनि भन्छौं, त्योसँग रिलेटेड। ल हेर्नुस्, यो चारवटा कुराहरुसँग रिलेटेड चाहिँ तपाईहरुले एनालाइटिकल स्किल र प्रब्लम सल्भिङ स्किलहरु पनि डेभलप गराउने एक्सपेक्टेसन छ यो कोर्सको। And then course description, हाम्रो कोर्स कस्तो छ त हेर्नुस् है। The course covers core area of financial management, investment, financing and dividend decisions and their peripherals। ल हेर्नुस्, these 4 just before I talked, investment, financing, dividend and working capital decision, these are the 4 core areas। यो चाहिँ कोर एरिया हो के तपाईको फाइनान्समा पढ्नु पर्ने है, एकदम कोर एरिया, हार्ट अफ द सब्जेक्ट भनौं न, तपाई हाम्रो मुटु भने जस्तै एकदम कोर एरियाजहरु हो के। सो दिस इज भेरी इम्पोर्टेन्ट। मैले त्यही भएर पनि तपाईहरुलाई कोर एरियाज अफ फाइनान्स भनेर चारवटा लेख्नु भए हुन्छ अथवा इम्पोर्टेन्ट एलिमेन्ट्स इन फाइनान्स भनेर लेख्नु भए पनि हुन्छ हैन। 4 मेजर एरियाज भन्नु भए पनि हुन्छ, इन्भेस्टमेन्ट, फाइनान्सिङ, डिभिडेन्ड डिसिजन and working capital decision। They are organized in 8 units। अब यो सेमेस्टरमा we are going to study the whole financial management, dividing categorically into 8 categories, 8 units। The first unit covers financial management and environment and the last unit will be working capital management। पहिलो युनिट चाहिँ हामी फाइनान्शियल म्यानेजमेन्टबाट सुरु गर्छौं र अन्तिममा चाहिँ हामी कहाँ पुग्छौं? वर्किङ क्यापिटल म्यानेजमेन्टमा पुग्छौं। आज म तपाईहरुलाई यति कुराकानीहरु गरौं र अनि बल्ल भोलि म तपाईहरुलाई प्रत्येक युनिटमा के कुराहरु हामीले पढ्नु पर्छ त भनेर तपाईहरुलाई कुरा गर्छु। Thanks for watching।